आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ बीबीएस फर्स्ट इयरको एकाउन्टको न्यू कोर्स अन्तर्गत रहेको च्याप्टर एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिस यानि कि चालु दायित्व तथा सामयोगिक लेखाविधिको सम्बन्धमा। यो च्याप्टरबाट हामीहरूलाई यो न्यू कोर्सको एकाउन्टको फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम आउन सक्ने चान्सेस छ ल। त्यत्रो धेरै आउँछ नि भन्ने ग्यारेन्टी पनि छैन यो च्याप्टरबाट। सबैजनाले तयारी चाहिँ अलिकति यो च्याप्टरलाई पनि 2 मार्क्सको क्वेसन भएको कारणले गर्दाखेरि केही मात्रामा हेरेर यसलाई यो एक्जाममा आयो भने सजिलै मिलाउन पनि सक्नुहुनेछ। त्यही अनुसार तयारी पनि गर्दै जानु होला। हामीले यहाँनेरि पनि जर्नल बनाउनु पर्ने हुन्छ। करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिस भित्र चाहिँ करेन्ट लाइबिलिटिज भनेको त हामीलाई थाहा छँदैछ, जुन अल्पकालीन दायित्व हो नि। त्यो अल्पकालीन दायित्व 1 वर्षभन्दा कम्ती पिरियडको दायित्वहरूको चाहिँ यहाँनेरि हामीहरू एकाउन्टिङ राख्न सिक्छौँ क्या। जम्मा हामीले यहाँनेरि जर्नल बनाउनु पर्ने हुन्छ हैन। जर्नलको बेसिक रुल्सहरू हामीलाई अलिअलि थाहा छँदैछ हैन। मात्र अलिअलि थाहा भयो भने पनि यो च्याप्टर हामीहरू एकदम इजिली मिलाउन सक्छौँ क्या। फाइनल एक्जाममा आयो भने 2 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ। हामीलाई मोडल क्वेसनमा पनि 2 मार्क्सका केही प्रब्लमहरू देखाइदिएका छन्, सर्ट प्रब्लमहरू हैन। आज हामीहरू यो मोडल क्वेसनमा भएका 2 मार्क्सका यी सर्ट प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अलिकति विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ ल। यसको छुट्टै म फर्मेटहरू लेखाउँदिनँ किनभने हामीलाई जर्नलको अलिकति त रुल त थाहा छँदैछ हैन। त्यही अलिकति रुलै यसका लागि काफी हुन्छ क्या। धेरै सजिलो च्याप्टर हो यो। यहाँनेरि जर्नल बनाउन हामीहरू सबैले जानिहाल्छौँ एकैचोटिमा। फर्स्ट क्वेसनमा एकैचोटि क्वेसनमा गएँ ल। एकैचोटि क्वेसनमा हामीलाई के भनेको छ, ब्रिफ एन्सर क्वेसनमा दिएको छ फोन नम्बरमा अक्टोबर 1 2019 भनेको छ नि। 2019 को अक्टोबरमा चाहिँ कान्तिपुर ग्रोसरी सप बरोड रुपिज 2,50,000 फ्रम एनआइसी एसिया ब्याङ्क भनेको छ नि। कान्तिपुर ग्रोसरी सपले चाहिँ बरोड गरो भनेको ऋण लिएको रहेछ क्या। ऋण भन्न खोजेको झिकेर ल्यायो, पैसा झिकेर ल्यायो। 2,50,000 फ्रम एनआइसी एसिया ब्याङ्क भनेको एनआइसी एसिया ब्याङ्कबाट झिकेर ल्याएको रहेछ। कान्तिपुर ग्रोसरी सप साइन अ 10% प्रमिसरी नोट्स भनेको छ नि, साइन गरेर ल्याएको रहेछ क्या। यो जुन ऋण ब्याङ्कमा गएर ऋण ल्याइन्छ नि त्यतिखेर प्रतिज्ञा हुन्छ, म यति टाइम पिरियडमा चाहिँ सामा र ब्याज दुइटै भुक्तानी गर्छु है भनेर प्रतिज्ञा गरेको हुन्छ क्या। त्यसलाई प्रमिसरी नोट्स भनिन्छ। प्रमिसरी नोट्स भनेको उधारो बिक्रीमा पनि हुन्छ हैन। यसरी ब्याङ्कबाट ऋण लिँदाखेरि पनि प्रतिज्ञा भएको हुन्छ क्या दुईटा पक्षहरू समक्ष। यहाँनिर हेरौँ है, जम्मा 2,50,000 ल्याएको रहेछ कान्तिपुर ग्रोसरी सपले। 10 महिनामा तिर्ने प्रतिज्ञा गरेको रहेछ। 10% प्रमिसरी नोट्स भनेको 10% ब्याज दर क्या। ब्याज चाहिँ 10% दिने रहेछ हैन त। फर द इन्टायर एमाउन्ट कान्तिपुर युज अ क्यालेन्डर इयर इन भनेको छ नि। यो जुन कान्तिपुर हो नि, यो कान्तिपुरले चाहिँ क्यालेन्डर इयरलाई आधार मान्दो रहेछ। क्यालेन्डर इयर भनेको त डिसेम्बर हो नि त, डिसेम्बरमा अन्तिम हुने हो। त्यही भएर डिसेम्बरलाई आधार मान्दो रहेछ क्या। यसको खाता चाहिँ डिसेम्बरमा क्लोज गर्दो रहेछ। अब क्वेसनले हामीलाई के भन्नु त, रिक्वायरमा भनेको छ जर्नल इन्ट्री अन अक्टोबर 1 टु रेकर्ड द इस्युएन्स अफ द नोट्स भन्यो नि। इस्युएन्स अफ नोट्स भनेको नोट्स जारी गर्दाखेरि, नोट्स लिँदाखेरि, ऋण लिँदाखेरिको जर्नल इन्ट्री बनाउनु भनेको छ। मसिनो तरिकाले बुझौँ ल। 1-2वटा लाइन बुझिसकेपछि त्यही पकडको खालको छ। अरू प्रब्लममा पनि हामीलाई गाह्रो हुँदैन। ऋण कहिले लिएको हो त, 2019 को अक्टोबरमा लिएको हो नि त। कति महिनाका लागि लिएको छ त, 10 महिनाका लागि लिएको छ। यो कन्डिसन पहिले बुझ्नु पर्यो होला हामीले। अक्टोबरमा ऋण लियो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर हैन। अक्टोबरमा ऋण लिएको रहेछ। अक्टोबर नोभेम्बर डिसेम्बर भनेको अक्टोबर नोभेम्बर डिसेम्बर, डिसेम्बरमा पुग्दाखेरि 3 महिना हुन्छ। अनि फेरि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, जुलाईमा पुग्दा मात्रै अनि 10 महिना जम्मा सकिँदो रहेछ नि त। अर्को वर्ष 2019 को अक्टोबरमा ऋण लियो अनि अर्को 2020 लागेर पनि जुलाईमा पुगिसके पछाडि मात्रै के हुँदो रहेछ, ऋण तिर्दो रहेछ। किनभने 10 महिनाका लागि लिएको ऋण हो। अब यहाँ हेरौँ ल, प्रत्येक पाटो छुट्याउँदै बुझ्दै जाउँ कि अलिक सजिलो हुन्छ ल हामीलाई। रिक्वायरमा भनेको छ जर्नल इन्ट्री अन अक्टोबर 1 टु रेकर्ड द इस्युएन्स अफ द नोट्स भनेको छ नि। नोट्स इस्यु गर्दाखेरि, ऋण लिँदाखेरिको जर्नल इन्ट्री बनाउनु पर्यो क्या। ऋण कसले लिएको हो, कान्तिपुर ग्रोसरी सपले लिएको। ऋण लिँदाखेरि के हुन्छ, वाट कम्स इन डेबिट, पैसा आउँछ। ऋण लिँदाखेरि ऋण आउने होइन नि त, ऋणका नाम न हो। ऋण लिँदाखेरि पैसा आएको हो क्या। पैसा आयो भने वाट कम्स इन डेबिट, कति बराबरको पैसा ल्याएको छ, 2,50,000 बराबरको पैसा ल्याएको छ। त्यही भएर क्यास एकाउन्ट डेबिट भयो। अब ऋण ल्याइसकेपछि हामीले नि ऋण लिँदाखेरिको जर्नल बनाउनु भनेको छ। अक्टोबरमा ऋण ल्याएको छ, त्यही भएर 10 महिना 1 गतेको जर्नल बनाउनु पर्यो। पैसा आयो, क्यास एकाउन्ट डेबिट भइहाल्यो। अब ऋण ल्याइसकेपछि त तिर्नु त पर्यो नि त। तिर्दै नतिरी मैले त्यो जस्तै मैले ब्याङ्कबाट ऋण ल्याएको छ हैन, अनि म चाहिँ तिर्दिनँ, म त दादा हो भन्दै त्यसरी दादा देखाउँदै हिँड्न थाल्यो भने त आफ्नो घर जग्गा के धरौटी राखेर पनि लिएको हुनसक्छ, लिलाम हुनसक्छ हैन। त्यसरी ऋण नतिर्न पाइने सक्ने कन्डिसन त हुँदैन। ऋण त तिर्नुपर्छ, त्यो दायित्व हो नि त। दायित्व जहिले पनि क्रेडिटतिर हुन्छ क्या। यो 10% नोट्स पिएबल, 10% ब्याजसहित हामीले नोट्स भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीहरूको दायित्व हो क्या। ऋण लिउँ, पैसा आयो, तिर्नुपर्छ, दायित्वबाट। दायित्व जहिले पनि क्रेडिट साइडमा हुन्छ। 10% नोट्स पिएबल एकाउन्ट, जति ऋण लिएको हो त्यति आउँछ। अब यहाँभन्दा पछाडि यो त हामीले ऋण लिँदाखेरिको रेकर्ड राख्यौँ नि। अक्टोबरमा ऋण लिएको थियो, त्यो अक्टोबरमा ऋण लिएको बेलामा रेकर्ड राख्यौँ। बी नम्बरमा भनेको छ जर्नल इन्ट्री निडेड एट
डिसेम्बर 31 2019 भनेको छ। यो त ऋण लिएको बेलामा हामीले जर्नल राख्यौँ हैन। अब डिसेम्बर 31 को पनि बनाउनु भन्यो क्या, 2019 को डिसेम्बरमा पनि जर्नल बनाउनु भन्यो। डिसेम्बर भनेको अक्टोबरमा लिएको हो, अक्टोबरको सुरुमा ऋण लिएको हो, अक्टोबरको सुरु हैन, अक्टोबर अनि नोभेम्बर अनि डिसेम्बर हो, त्यो 3 महिनाको जर्नल इन्ट्री बनाउनु भन्यो क्या, एक्रुड इन्ट्रेस्टको भन्यो। 3 महिनामा हामीहरू सामाता भुक्तानी गर्दैनौँ हैन। सामा भुक्तानी ब्याज भुक्तानी भनेको त 10 महिनामा गर्ने हो क्या, तर 3 महिनाकै हामीलाई रेकर्ड राख्नु भन्यो नि त। रेकर्ड भनेको जर्नल बनाउनु पर्यो क्या। अब 3 महिनासम्मको ब्याज निकालेर नि त्यो ब्याजको मात्रै रेकर्ड राख्ने होला, तिरेको पनि होइन, ब्याज 3 महिनामा तिर्नुपर्ने पनि होइन। सामा ब्याज भुक्तानी भनेको त 10 महिना पछाडि गर्ने हो क्या। 3 महिनामा ब्याज मात्रै यति पुगेछ भनेर त्यो क्याल्कुलेसन गरेर कम्पनीले रेकर्ड राख्छ क्या वर्षको अन्तिममा, किनभने खाता क्लोज उसले डिसेम्बरमा गर्दैछ नि त, क्यालेन्डर इयर इन्डमा गर्दैछ नि त। इयर क्यालेन्डरले देखाउने इयर इन्ड भनेको त डिसेम्बर हो। त्यही भएर डिसेम्बरको अन्तिममा जर्नल बनाउँदाखेरि यति चाहिँ ब्याज मैले तिर्नुपर्ने भइसकेछ है भनेर कम्पनीले एउटा रेकर्ड राख्छ क्या। अब कसरी रेकर्ड राख्छ त भनेदेखि 3 महिनाको ब्याज झिक्नु पर्यो। जम्मा ऋण कति लिएको हो, 2,50,000 ऋण लिएको हो। कम त सजिलो छ र यो, 2,50,000 ऋण लिएको हो। 2,50,000 को कति पर्सेन्ट ब्याज थियो, 10%। 2,50,000 को 10% भनेको 25,000 ब्याज हुन्थ्यो। यो 25,000 ब्याज चाहिँ हामीहरूको 12 महिना 1 वर्षको हो क्या। वार्षिक रेट 10% हो है, 10 महिनाको रेट 10% होइन, वर्षको रेट 10% हो। त्यही भएर 2,50,000 को 10% भनेको 25,000 आउँछ। 25,000 भनेको 1 वर्षको ब्याज हो क्या। 1 वर्षको ब्याजमा हामीले अक्टोबरमा लिएका छौँ, हामीले कहिलेको इन्ट्री बनाउनु पर्ने छ, डिसेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हो, त्यो 3 महिना। 3 महिनामा चाहिँ ब्याज मात्रै झिक्नु पर्यो क्या। यो 25,000 लाई 12 ले भाग गर्नु पर्यो। 25,000 लाई 12 ले भाग गर्दाखेरि 1 महिनाको ब्याज आउँछ, अथवा यसरी डाइरेक्ट गरिदिने। 25,000 भनेको 1 वर्षको ब्याज हो, हामीले कति वर्षको ब्याज निकाल्नु पर्ने छ, 3 महिना। जम्मा कति महिनामा, 12 महिनामा हो। यसरी हामीले गर्नुपर्ने हुन्छ ल। 25,000 को 25,000 लेखिहाल्छौँ हामीले, इन्टु कति गर्छौँ, 3 का मुनि 12 गरेर 6,250 रुपियाँ चाहिँ 3 महिनाको ब्याज हुँदो रहेछ क्या। तर त्यो तिरेको होइन, रेकर्ड मात्रै राख्छ। अब इन्ट्रेस्ट यति रहेछ भन्छ क्या, इन्ट्रेस्ट त्यति भइसकेपछि त्यो इन्ट्रेस्ट ब्याज चाहिँ यति खर्च हुने रहेछ भनेर रेकर्ड राख्नु पर्यो क्या। 2019 को 12 महिना 31 गते त्यसलाई के भनेर रेकर्ड राख्छौँ, इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर रेकर्ड राख्छौँ क्या। ब्याजमा खर्च हुने रहेछ भनेर कति, 6250, 3 महिनाको हो नि त, किनभने अक्टोबरमा लिएको छ, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना मात्रै भयो। तर यो तिरेको हुँदैन क्या। इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट त गऱ्यौँ, तर वाट गोज आउट क्रेडिट टु क्यास एकाउन्ट यहाँनिर हुँदैन क्या। भरे म्याच्युरिटी पिरियड यानि कि 10 महिना पछाडि मात्रै सामा ब्याज भुक्तानी गर्ने हो। यहाँनिर चाहिँ तिर्न बाँकी ब्याजलाई क्रेडिट गर्छ क्या, इन्ट्रेस्ट अन नोट्स पेएबल भनेर क्या, अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर गर्छ क्या। तिर्न बाँकी ब्याज छ भनेर यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। फर इन्ट्रेस्ट अन नोट्स ड्यू फर 3 मन्थ भनेको 3 महिनाको त्यो नोट्स पेएबलको ब्याज चाहिँ बाँकी रहेछ है भनेर यसरी रेकर्ड राखेको हुन्छ क्या। 3 महिनाको ब्याज निकाल्ने, इन्ट्रेस्ट ब्याज भनेको खर्च हो, डेबिटमा लेखिदिइहाल्ने, इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट गरिदिने। 2 तलतिर चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्नु पर्यो क्या। तिर्न बाँकी ब्याज तिरेको त छैन, 6,250 यसरी हामीले गर्नुपर्ने हुन्छ ल। 10 महिनाको एग्रिमेन्ट छ भने 10 महिनामा गएर मात्रै सामा ब्याज भुक्तानी गर्छ। अब हेरौँ फेरि जर्नल इन्ट्री टु रेकर्ड द पेमेन्ट अफ नोट्स अन ड्यू डेट भनेको छ नि। ड्यू डेट भनेको त्यो जुन बाँकी अवधि ल्याएको हो नि, ड्यू डेट भनेको चाहिँ कति महिनाको शर्त छ त, कति महिनाका लागि ल्याएको, 10 महिनाका लागि ल्याएको हो भने त्यो 10 महिनामा गएर चाहिँ के गरौँ अरे, रेकर्ड द पेमेन्ट गरौँ अरे। अब हामीले पेमेन्टको रेकर्ड राख्नु पर्यो। ड्यू डेट भनेको त्यो जुन अवधिका लागि ऋण ल्याएको थियो नि, त्यो अवधिमा पुगिसकेपछि त उसले त तिर्छ सामा ब्याज हो, त्यो तिर्दाखेरिको रेकर्ड राख्नु पर्यो भन्दैछ क्या। अब तिर्दाखेरिको रेकर्ड राख्दा के हुन्छ, सजिलो छ। जस्तै अघि हामीले ऋण ल्याएका थियौँ नि, सुरुमा ऋण ल्याउँदाखेरि पैसा आएको थियो होइन, तिर्नुपर्ने हामीहरूको दायित्व थियो। अब ऋण तिर्दाखेरि के हुन्छ, हामीहरूको दायित्व घट्छ। अघि ऋण लिँदाखेरि पो हामीहरूको दायित्व बढ्यो त, दायित्व भनेको लाइबिलिटिज बढ्यो भने क्रेडिटमा हुन्छ होइन। नोट्स पेएबल हामीले पछि भुक्तानी गर्नु पर्यो नि त, यो हामीहरूको दायित्व हो। अघि ऋण लिँदाखेरि चाहिँ क्रेडिटमा भयो। अब ऋण तिर्दाखेरि त हामीले पैसा तिरिसकेपछि त यो दायित्व घट्छ। त्यही भएर अघिको यो जुन 10% नोट्स पेएबल क्रेडिटमा थियो नि, त्यो डेबिटमा जान्छ। यी नोट्स पेएबल भनेर अथवा 10% नोट्स पेएबल भनेर डेबिट। कति क्रेडिटमा थियो, 2,50,000 बराबरको ऋण हामीहरूको घट्यो। अनि अघि हामीले यहाँनिर ब्याज तिर्न बाँकी छ है भनेर 3 महिनाको देखाएका थियौँ नि, यहाँ 3 महिनाको ब्याज निकालेका थियौँ नि, यो ब्याज पनि त तिर्छौँ। अघि ब्याज तिर्न बाँकी भनेर इन्ट्रेस्ट अन नोट्स पेएबल भनेर क्रेडिटमा देखाएका थियौँ नि, आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई क्रेडिटमा देखाएका थियौँ नि। अब यो समय पिरियड सकिसकेपछि, भाका सकिसकेपछि यो ब्याज पनि तिर्छौँ। अघि चाहिँ तिर्न बाँकी दायित्व थियो, अब तिरिसकेपछि त्यो दायित्व घट्छ। त्यही भएर इन्ट्रेस्ट अन नोट्स पेएबल एकाउन्ट यो पनि कतापट्टि गयो, डेबिटमा गयो। जम्मा 10 महिनाका लागि ऋण ल्याएकोमा अघि हामीले 3 महिनाको ब्याजलाई एडजस्ट गरेका थियौँ नि, अझै कति महिनाको ब्याज रहेछ यहाँनिर, 7 महिनाको ब्याज अझै हामीले निकाल्नु पर्यो। कसरी निकाल्नु पर्यो, इन्ट्रेस्ट एक्सपेन्सेस फेरि त्यो ऋणको त्यो भाका सकिसकेपछि त्यो अतिरिक्त तिर्न बाँकी ब्याज पनि देखाउँछौँ क्या। 25,000 को कति महिनाको ब्याज बाँकी छ, अघि 10 महिनामा 3 महिनाको त हामीले एडजस्ट गरेका थियौँ होइन, अब 7 महिनाको बाँकी छ। 25,000 जम्मा वर्षको ब्याज 25,000 आउँथ्यो, 25,000 को 7 का
अनि 12 गर्दाखेरि 14,583.33 रुपियाँ आउँदो रहेछ। यो 3 लाई हटाइदिँदा पनि हुन्छ। यति यो सबै पैसा हामीहरूको पैसा जान्छ क्या, क्यास। यो जुन ऋण हो, ब्याज हो, व्हाट गोज आउट क्रेडिट, हामीहरूको के गयो त, ऋण तिर्दाखेरि पैसा गयो, ऋण ल्याउँदाखेरि पैसा आएको थियो, ऋण तिर्दाखेरि पैसा गयो, क्रेडिटमा गयो क्या। तर अहिले चाहिँ ब्याजहरूमा पनि खर्च भयो, त्यही भएर इन्ट्रेस्टहरूमा पनि हामीले इन्ट्रेस्टहरूलाई पनि डेबिट देखाउनु पर्ने हुन्छ। ल यसरी गर्नुपर्ने हुन्छ, केही छैन क्या। यो स्टेप बुझिहालिन्छ होइन। 3 महिनाको ब्याज यहाँनिर तिरेको होइन, टाइम पिरियड नसकिकन ब्याज पनि तिर्दैन क्या, तिर्न बाँकी मात्रै देखाउँछ। त्यही भएर तिर्न बाँकी दायित्व देखाइरहेको हुन्छ। तिरेपछि यो 3 महिनाको पनि घटिहाल्यो, अझै 7 महिनाको बाँकी हुन्छ, त्यसलाई पनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर देखाउनु पर्छ। सबै जोडेर हामीले पैसा तिर्नुपर्छ। फर पेमेन्ट अफ नोट्स एन्ड इन्ट्रेस्ट अन नोट्स एज पर एग्रिमेन्ट भनेर लेख्नु पर्यो क्या। एग्रिमेन्ट अनुसार हामीले इन्ट्रेस्ट पनि तिर्यौँ, सामा पनि तिर्यौँ भनेर, ब्याज र सामा दुइटै तिर्यौँ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। ल यतिको क्वेसन हामीलाई आउन सक्छ। ल 2 मार्क्समा आउन सक्छ। यो च्याप्टरबाट लङ क्वेसन त नआउला, थ्योरी पनि हामीलाई यो च्याप्टरबाट आउन सक्छ। तयारी पनि हामीले त्यही अनुसार गर्दै जाउँ। अर्को क्वेसन पनि एउटा बुझिहालौँ। अब 5 नम्बरमा के भनेको छ भने अक्टोबर 1, 2019 मा गएर सेम क्वेसन दिएको छ। अक्टोबर 1, 2019 मा अ कम्पनी बरोड 25,000 फ्रम द ब्याङ्क भनेको छ नि। ब्याङ्कबाट चाहिँ कम्पनीले बरो गरेको रहेछ, जम्मा 25,000 ऋण ल्याएको रहेछ। द कम्पनी साइन अ 10 month 8% प्रमिसरी नोट्स भनेको छ नि। 8% ब्याज दरमा म 8% ब्याज पनि भुक्तानी गर्छु, 10 महिना पछाडि सामा र ब्याज दुइटै भुक्तानी गर्छु है भनेर एग्रिमेन्ट गरेको रहेछ क्या ब्याङ्कसित नि। फर द इन्टायर एमाउन्ट भनेको सबै एमाउन्टहरू 10 महिना पछाडि ब्याज पनि तिर्छु भनेको रहेछ। इट युज अ क्यालेन्डर इयर भनेको क्यालेन्डर इयर भनेको त्यही डिसेम्बरमा अन्तिम हुन्छ, त्यसैलाई युज गर्छ भन्दैछ। रिक्वायर्डमा भनौँ व्हाट एडजस्टमेन्ट वुड बी मेड अन इयर इन भनेको छ नि। अहिले अघिको क्वेसनमा चाहिँ हामीलाई रेकर्ड इस्युएन्स अफ द नोट्स भनौँ नि। इस्युएन्स अफ नोट्स भनेको नोट लिएको, ऋण लिएको बेलामा पनि रेकर्ड राख्नु भनेको थियो। ऋण लिएको बेलाको पनि हामीले जर्नल इन्ट्री बनायौँ। तर यो क्वेसनमा त्यस्तो भनेको छैन क्या। ऋण लिएको बेलाको जर्नल इन्ट्री बनाउनु भनेको छैन। व्हाट एडजस्टमेन्ट वुड बी मेड अन द इयर इन भनेको छ नि। इयर इनमा क्या, जस्तै अक्टोबरमा लिएको हो नि त, अक्टोबर, नोभेम्बर, डिसेम्बर, डिसेम्बरमा इयर इन हुन्छ नि त। त्यो डिसेम्बरमा गएर चाहिँ व्हाट एडजस्टमेन्ट, केलाई एडजस्ट गर्नुपर्छ अरे त। डिसेम्बरमा 3 महिनामै त सामा त तिर्दैन, त्यो 3 महिनामा चाहिँ ब्याजलाई एडजस्ट गर्नुपर्ने हुन्छ क्या। त्यो इयर जुन क्यालेन्डर इयर सकिन्छ नि, डिसेम्बरमा पुगिसकेपछि खाता क्लोज गर्छ क्या त्यो कम्पनीले। त्यही भएर त्यहाँ पुगिसकेपछि सामा चाहिँ तिर्ने होइन, ब्याज चाहिँ कति भइसकेको छ नि तिर्नुपर्ने, त्यो तिर्नुपर्ने ब्याजलाई एडजस्ट गर्छ क्या। यहाँनिर हामीले ब्याजलाई एडजस्ट गर्नु पर्यो 3 महिनाको। अघिकै जस्तो होला, यो जुन हामीले ऋण लिएको छ नि 25,000 को 8% ब्याज भनेको 1 वर्षको हो क्या। 25,000 छ होइन, को 8% भनेको 0.08 गर्दाखेरि हामीहरूको 2,000 रुपियाँ ब्याज हुँदो रहेछ। 1 वर्षको 2,000 हुँदो रहेछ। त्यो 1 वर्षको 2,000 मा हामीले अन्तिममा गएर चाहिँ अक्टोबरमा लिएको छ भने अक्टोबर, नोभेम्बर, डिसेम्बर हो, त्यो 3 महिनासम्मको ब्याजलाई एडजस्ट गर्नु पर्यो क्या। 2,000 रुपियाँ 1 वर्षको हो, को 3 का मुनि जम्मा 12 महिनामा गर्दाखेरि जम्मा कति ब्याजलाई एडजस्ट गर्नुपर्दो रहेछ, यहाँनिर 500 रुपियाँ ब्याजलाई चाहिँ एडजस्ट गर्नुपर्ने रहेछ। यो 2019 को 12 महिना 31 डिसेम्बरमा गएर एडजस्ट गर्नु पर्यो क्या। के भनेर लेख्छौँ, इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट होइन, त्यो 25,000 को 8% गर्छौँ। 25,000 को 8% 2,000 आयो, को 3 का मुनि 12 गर्छौँ क्या, 500 रुपियाँ। तर हामीले पैसा बुझाएको होइन क्या, यति मात्रै इन्ट्रेस्ट तिर्न बाँकी छ है भनेर खर्च चाहिँ देखाइराखेको हो क्या। इन्ट्रेस्ट अन नोट्स पेएबल भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एकाउन्ट क्रेडिटमा भइहाल्छ। कति सय हुँदो रहेछ, 500 रुपियाँ हुन्छ। ल यसरी लेख्नुपर्छ। पैसै तिरेको भए त व्हाट गोज आउट क्रेडिट, इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्थ्यो। तर यो नोट्स पेएबलको एग्रिमेन्टमा नि जति टाइम भाका तोकेको हो नि, त्यो टाइममा पुगेपछि मात्रै सामा ब्याज भुक्तानी गर्ने हो क्या। बिचमा कम्पनीको खाता क्लोज हुन्छ भने त्यो खाता क्लोज भएको बेलामा यसरी इन्ट्रेस्टलाई पनि एडजस्ट गर्दै जानुपर्ने हुन्छ। ल इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट यो बुझिन्छ नि होइन। 25,000 को 8% गरियो, त्यो 1 वर्षको ब्याज हुन्छ। 3 महिनाको मात्रै निकाल्यौँ, किनभने हामीले अक्टोबरमा ऋण लिएको छ। यो कुन कम्पनीले हो, अक्टोबरमा ऋण लिएको छ। अनि इयर इन भनेको डिसेम्बरमा पुग्दाखेरि अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनाको मात्रा ब्याज मात्रै पाक्छ नि, त्यो ब्याजको मात्रै इन्ट्री गर्नुपर्ने हो। तर ब्याज तिरिसकेको हुँदैन। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एकाउन्ट भनेर लेख्नु पर्यो। फर इन्ट्रेस्ट अन नोट्स ड्यू फर 3 month भनेको 3 महिनाको ब्याज चाहिँ तिर्न बाँकी छ है भनेर गर्नु पर्यो क्या। अब अक्टोबरमा हामीले ऋण लिएको नि कति महिनाका लागि, 10 महिनाका लागि। अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको डिसेम्बरमा 3 महिना हुँदो रहेछ। अनि फेरि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई होइन, जुलाईमा पुग्दाखेरि गएर 10 महिना हुँदो रहेछ क्या। 10 महिना सकिँदो रहेछ भनेको 2020 लाग्यो नि त। अनि फेरि भनेको छ अल्सो सो द जर्नल इन्ट्री फर द पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अन द ड्यू डेट भनेको छ। ड्यू डेट भनेको त्यो तिर्नुपर्ने जति डेट तोकेको हो नि, जतिको एग्रिमेन्ट भएको हो नि, त्यो डेटमा पुगिसके पछाडि फेरि प्रिन्सिपल र इन्ट्रेस्टको पेमेन्ट गर्नु, त्यसको रेकर्ड राख्नु भनेको छ क्या। अब ड्यू डेट भनेको त 10 महिनाका लागि लिएको हो, अक्टोबरमा लिएको थियो। 10 महिना भनेको त अर्को वर्ष लाग्यो नि त, 2020 लाग्यो, उता पर पुग्यो। 2020 को 7 महिना 1 गते 31 गते गएर अन्तिममा अब हामीहरू
ऋण तिर्छौँ क्या। अघि ऋण लिँदाखेरि हामीहरूको हेरौँ त ऋण लिँदाखेरिको जर्नल के हुन्थ्यो, ऋण लिँदाखेरि हामीहरूको पैसा आउँथ्यो क्यास एकाउन्ट डेबिट टु नोट्स पेएबल हुन्थ्यो, दायित्व हुन्थ्यो नि त। ऋण लिनु भनेको त दायित्व हुन्थ्यो, दायित्व क्रेडिटतिर हुन्थ्यो नि त पैसा आए पनि। अब ऋण तिरेपछि त्यो दायित्व घट्छ क्या, दायित्व घटेर डेबिटतिर जान्छ, त्यही भएर नोट्स पेएबल एकाउन्ट डेबिट। कति ऋण लिएको छ, 25,000 लिएको छ होइन। अघि हामीले ब्याज तिर्न बाँकी छ है भनेर 500 रुपियाँ यहाँ देखाएका थियौँ नि। इन्ट्रेस्ट अन नोट्स पेएबल भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो क्या, यो तिर्न बाँकी ब्याज देखाएका छौँ नि। अब यहाँ आएर यो तिर्न बाँकी पनि तिरिदिन्छौँ। तिर्न बाँकी थियो अघि दायित्व थियो, अब तिरिसकेपछि त्यो दायित्व घट्यो, त्यसलाई के गर्नु पर्यो, इन्ट्रेस्ट अन नोट्स पेएबल अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट डेबिट गर्नु पर्यो। जम्मा 10 महिनाका लागि लिएको हो नि त ऋण, 10 महिनाको जम्मा वर्षको 2000 रुपियाँ ब्याज थियो होइन। 2000 रुपियाँ ब्याजमा हामीले यहाँनिर 3 महिनाको ब्याजलाई एडजस्ट गरेका छौँ भने यहाँ हेरौँ है, जम्मा 3 महिनाको ब्याजलाई एडजस्ट गरेका छौँ भने 10 महिनामा 3 महिनाको ब्याजलाई एडजस्ट गऱ्यौँ भने अझै कति महिनाको ब्याजलाई एडजस्ट गर्नु छ, 7 महिनाको ब्याजलाई। जम्मा कति महिनामा, 12 महिनामा हो यो। फेरि यसलाई एडजस्ट गर्छौँ क्या हामीहरू, 2000 × 7 का मुनि 12 गर्छौँ, 1166.67 रुपियाँ आउँदो रहेछ। यी फेरि इन्ट्रेस्ट चाहिँ त्यो अन्तिममा गएर तिर्छौँ, किनभने 3 महिनाको त अघि नै एडजस्ट गऱ्यौँ, 10 महिनामा 3 महिनाको एडजस्ट गऱ्यौँ भने अझै कति महिनाको रह्यो, 7 महिनाको रह्यो नि त। यसलाई फेरि यहाँ ल्याएर खर्च देखाउनु पर्ने हुन्छ ल। यो सबै हामीहरूको के जान्छ, पैसा जान्छ टु क्यास एकाउन्ट भनेर यसरी गर्नु पर्यो ल। यस्तो हुन्छ ल, यसमा झुकिन सकिन्छ। जम्मा त्यो पर्सेन्ट हामीलाई दिएको हुन्छ नि, यो 8% हामीहरू निकाल्छौँ नि, यो भनेको वार्षिक रेट हुन्छ ल, जहिले पनि एनुअल रेट हुन्छ। त्यसरी ब्याज निकाल्दाखेरि डाइरेक्ट 1 वर्षको ब्याज आउँछ होइन। अनि 1 वर्षको ब्याजमा हामीहरूले कति महिनाको एडजस्ट गर्नुपर्ने हो नि, 3 महिनाको हो भने वर्षको क्यालेन्डर इयर इन्ड भनेको छ भने डिसेम्बरमा अन्तिम हुन्छ, डिसेम्बरसम्ममा पुग्दाखेरिको एउटा जर्नल बनाउनै पर्छ होइन। अनि फेरि कहिले तिर्ने भाका हो, त्यो तिर्ने भाकामा पुगिसकेपछि यो प्रिन्सिपलहरू यो सबै दिएको छ नि हामीहरूको जुन, यसको फेरि हामीले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ ल। यसलाई पनि अलिकति फोकस गर्नु होला। 2 मार्क्समा आउँछ, आयो भने तयारी चाहिँ गर्दै जानु होला ल। यो पनि भरे आइगयो भने आउने चान्स चाहिँ यो पनि न्यून नै छ होइन, तर आइहाल्यो भने गर्नु त पर्यो नि त त्यो सिचुएसनमा। त्यही भएर यसलाई पनि अलिकति फोकस गर्दै जानु होला। अझै एउटा क्वेसन हामीहरू बुझौँ योबाट। क्वेसन त्यत्रो धेरै पनि हामीलाई यहाँनिर दिएको छैन। यो जुन च्याप्टर छ नि एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सी होइन, यो जुन छ नि एकाउन्टिङ फर लङ लिभड एसिड्सहरूमा हामीले पढ्यौँ नि अस्ति, एमोर्टाइजेसन सेड्युलहरू बनाउने के बनाउने पढेका छौँ नि होइन। लङ लिभड एसिड्स भनेको यो डिप्रिसिएसनहरू पढेका छौँ नि यतापट्टि। हो यिनीहरू च्याप्टरबाट नि हामीलाई यो डिप्रिसिएसनबाट पनि थ्योरी पनि हामीलाई आउन सक्छ ल। अनि अर्को त्यो बोन्ड भ्यालुएसन हामीले पढेका छौँ नि होइन। बोन्ड भनेको एमोर्टाइजेसन, डिस्काउन्ट एमोर्टाइजेसन, प्रिमियम एमोर्टाइजेसन भनेको छ नि, त्यहाँबाट पनि थ्योरी अलिकति विशेष फोकस गर्नु। रेसियो एनालाइसिसबाट पनि थ्योरी पनि सोध्न सक्छ हामीलाई, त्यसबाट पनि थ्योरी अलिकति विशेष फोकस गर्नु। फर्स्ट 2टा च्याप्टर त थ्योरीकै च्याप्टर भइहाल्यो, त्यहाँबाट त म्याक्सिमम थ्योरी परिरहेको हुन्छ। अनि भ्यालु एडेड स्टेटमेन्ट ल, भ्यालु एडेड स्टेटमेन्टबाट पनि हामीलाई थ्योरी जोड्न सक्छ है, त्योबाट पनि तपाईँहरूले थ्योरी तयारी अलिअलि चाहिँ हेर्दै जानु होला। अब यहाँ हेरौँ ल, अर्को क्वेसन हामीहरू गर्छौँ यहाँनिर 6 नम्बरमा के भनेको छ भने अन माघ 1 2076 भनेको छ नि। 2076 को माघमा बिजी कम्पनी एक्सेप्टेड अ 6 मन्थ 10% 1,30,000 इन्ट्रेस्ट बियरिङ नोट्स भनेको छ नि। इन्ट्रेस्ट बियरिङ नोट्स भनेको ब्याज बुझाउने गरीको नोट्सको एग्रिमेन्ट चाहिँ एक्सेप्टेड गरेको रहेछ। कसले, बिजी कम्पनीले। फ्रम कोबाट एक्सेप्टेड गर्यो, सिजी कम्पनीबाट, इजी कम्पनीबाट एक्सेप्टेड गर्यो। कसले एक्सेप्टेड गर्यो त, बिजी कम्पनीले एक्सेप्टेड गरेको हो क्या। 6 मन्थ भनेको 6 महिनाको बिल चाहिँ एक्सेप्टेड गर्यो अरे, 6 महिनाका लागि एक्सेप्टेड गरेको रहेछ। अब यहाँ हेरौँ, यो त माथि हामीले अघि पढ्यौँ नि, ध्यान दिउँ ल। यो माथि चाहिँ हामीले के पढ्यौँ भने कुनै पनि कम्पनी ब्याङ्कमा जान्थ्यो, ब्याङ्कमा गइसकेपछि म 10 महिना पछाडि अथवा 8 महिना पछाडि तँलाई सामा ब्याज दुइटै भुक्तानी गरिदिन्छु, मलाई अहिले ऋण दिइराख्न भनेर माग्थ्यो क्या, त्यो एग्रिमेन्ट गर्थ्यो ब्याङ्कसँग। अब यहाँनिर अर्को कन्डिसन के हुन्छ भने जस्तै कम्पनी र ग्राहकहरू बीच अथवा कम्पनी र कम्पनीहरू बीच पनि एग्रिमेन्ट भएको हुन्छ क्या। एउटा कम्पनीबाट अर्को कम्पनीले सामान खरिद गरेको हुन्छ होइन, त्यो सामानको पैसा चाहिँ तत्काल दिन सकेन भने म तँलाई दिन्छु, यति महिना 6 महिना पछाडि दिन्छु अथवा 10 महिना पछाडि दिन्छु, दिँदाखेरि तँलाई बरु म ब्याजै सहित दिन्छु, ब्याज पनि दिन्छु पछि पैसा तिर्दाखेरि, अहिले सामान चाहिँ दिइराख्न भनेर हो। त्यस्तो उधारो शर्तमा पनि नोट्स पेएबलको कन्डिसन हुन्छ क्या, पछि पैसा तिर्दाखेरि ब्याज सहित तिर्ने भनेर नि, त्यस्तै खालको दिएको छ। यहाँ हेर्नु त, माघ 1 2076 मा बिजी कम्पनीले एक्सेप्टेड गर्यो अरे। कुन कम्पनीले एक्सेप्टेड गरेको छ, बिजी कम्पनीले। अब एक्सेप्टेड कसले गर्छ त, जसले सामान बेचेको हो नि त्यसले एक्सेप्टेड गरिदिने हो क्या। जस्तै मैले सामान कसैलाई बेच्दैछु र मबाट कसैले सामान उधारोमा लाँदैछ भने त्यो उधारोमा लाने मान्छेले के भन्छ, मसित एग्रिमेन्ट गर्छ नि त, म तँलाई दिन्छु, यतिमा दिन्छु, बरु एउटा लिखित कागजातै गरौँ न, म ब्याजसहित पैसा दिन्छु, अहिले सामग्री चाहिँ मलाई उधारोमा दिइराख भनेर मसित एग्रिमेन्ट गर्दै आउँछ क्या। त्यो कुरा त मैले एक्सेप्टेड गर्नु पर्यो नि त, सामान बेच्ने मान्छेले एक्सेप्ट गर्नु पर्यो क्या।
क्या जसले एक्सेप्टेड गर्छ नि त्यसले सामान बेचेको हुन्छ ल यहाँनेरि प्राय किन्ने मान्छेले चाहिँ प्रतिज्ञा गरेको हुन्छ ल बेच्ने मान्छेसित बेच्ने मान्छेले त त्यसो भन्दैन नि त मेरो सामान लगिदिइराख्न हो बरु यति वर्ष यति महिना पछाडि दिनु लु तँसित प्रतिज्ञा गरौँ ब्याज पनि दिएन बरु सामान चाहिँ लग्न हो तँलाई नचाहिए पनि भनेर त्यसरी बेच्ने मान्छेले हुँदैन क्या किन्ने मान्छेले भनेको हुन्छ यहाँ बिजी कम्पनीले एक्सेप्टेड गरो भनेको छ नि बिजी कम्पनीले चाहिँ एक्सेप्ट गरेको रहेछ भने यसले चाहिँ के भएर छ यो चाहिँ के रहेछ त यो चाहिँ बेच्ने मान्छे रहेछ होइन बेयरिङ कोबाट इजी कम्पनीबाट क्या इजी कम्पनीले चाहिँ त्यसो गरेको रहेछ पेमेन्ट एकाउन्ट रिसिएबल भनेको यहाँ हेरौँ है अब एकाउन्ट रिसिएबल रहेछ क्या यो जुन बिजी कम्पनीले चाहिँ इजी कम्पनीबाट पैसा पाउनु पर्ने रहेछ त्यो पैसा पाउने चाहिँ अवधि चाहिँ नि भनेको टाइममा तिर्न सकेन भने अब यो इजी कम्पनीले त बिजी कम्पनीलाई गएर सम्झाउनु पर्यो म बरु तिर्दाखेरि 1-2 दिन ढिलो हुने भयो पर्खिदिइराख म ब्याज सहित दिन्छु है भनेर यसले इजी कम्पनीले चाहिँ बिजी कम्पनीसित एग्रिमेन्ट गर्यो क्या यो बिजी कम्पनीले अब पाउनु पर्ने हुन्छ इजी कम्पनीबाट यहाँ हेरौँ अब ध्यान दिएर हेरौँ बिजी कम्पनी इयर इन्ड इज चैत्र 31 भनेको छ नि चैत्र अन्तिममा हुन्छ अरे यसको चैत्र 31 मा अन्तिम हुन्छ अरे इजी कम्पनी पेड द नोट्स एन्ड इन्ट्रेस्ट अन ड्यू डेट भनेको इजी कम्पनीले चाहिँ इन्ट्रेस्टहरू नोट्सहरू चाहिँ ड्यू डेटमै बुझाइदियो अरे क्या तोकिदिएको अवधिमै बुझाइदियो अरे अब यहाँ हामीलाई भनेको छ हु इज द मेकर भनेको छ मेकर भनेको कसले बनायो अरे त कसले प्रस्ताव राख्यो अरे त जसले प्रस्ताव राख्छ नि म यतिमा तिर्छु भनेर त्यसैले बनाएको हुन्छ क्या एन्ड हु इज द पिएबल अफ द नोट्स भनेको छ कसलाई चाहिँ पिएबल गर्नुपर्ने कसले पाउनु पर्ने हो त भन्दैछ क्या कसले एक्सेप्टेड गरेको बिजी कम्पनीले एक्सेप्टेड गरिदिएको हो नि त लु हुन्छ ल ठिकै छ भनेर एक्सेप्टेड गरेको हो भने अब बिजी कम्पनीले पाउनुपर्छ क्या त्यही भएर बिजी कम्पनी चाहिँ पेयी भयो पेयी भनेको पाउनेकर्ता प्राप्तकर्ता हो प्राप्तकर्ताले पेयी भनिन्छ पेयी भनेको फेरि पिउने भन्न खोजेको होइन पेयी भनेको प्राप्तकर्ता चाहिँ बिजी भयो कसले चाहिँ मेकर गरेको रहेछ प्रस्ताव कसले गरेको रहेछ इजी कम्पनीले गरेको रहेछ क्या त्यही भएर इजी कम्पनी चाहिँ मेकर भयो होइन बिजी कम्पनी चाहिँ पेयी भयो बिजी कम्पनीलाई दिनु पर्यो बिजी कम्पनीले पाउने भयो अघि हामीले भन्यौँ नि बिजी कम्पनीले एक्सेप्टेड गरेको भने त्यसले पाउनुपर्ने भयो पाउनुपर्ने चाहिँ पेयी हुन्छ प्राप्तकर्ता चाहिँ बनाउने चाहिँ कसले बनाएको रहेछ इजी कम्पनी चाहिँ के रहेछ मेकर रहेछ क्या यसरी हामीलाई भनिदिन्छ क्या क्वेसनले अनि यहाँ फेरि भनेको छ हु इज द मेकर यो भइहाल्यो जर्नल इन्ट्री बिजी कम्पनीको जर्नल इन्ट्री बनाउनु पर्यो बिजी कम्पनीले त पाउनु पर्ने हो नि त हो यो बिजी कम्पनीको जर्नल इन्ट्री बनाउनु पर्यो अब यसले पैसाहरू त ऋणहरू दिएको होइन क्या जुन सामान उधारोमा बेचेको थियो नि यहाँ हेरौँ है जस्तै उधारोमा सामान बेच्दाखेरि जसले उधारोमा सामान बेचेको छ त्यसले पाउनु पर्ने हुन्छ एकाउन्ट रिसिएबल एकाउन्ट के हुन्छ डेबिट टु सेल्स एकाउन्ट भनेर हामीले गरेको हुन्छ नि यो पाउनुपर्ने एकाउन्ट रिसिएबललाई कतापट्टि पोस्टिङ गरेको हुन्छ एकाउन्ट रिसिएबललाई डेबिटतिर पोस्टिङ गरेको हुन्छ क्या यो जुन एकाउन्ट रिसिएबल छ नि यो पाउनुपर्ने उधारोमा सामान कसै यो यहाँ ध्यान दिउँ है यो बिजी कम्पनीले चाहिँ पहिले नै उधारोमा सामान बेचिसकेको रहेछ उधारोमा सामान बेच्दाखेरि यो एकाउन्ट रिसिएबल पाउनुपर्ने भयो नि त हो त्यो एकाउन्ट रिसिएबल पाउनुपर्ने ठाउँमा नोट्स पेएबल म तँलाई ब्याजै सहित दिन्छु बरु 1-2 दिन पर्खिदे भनेर 6 महिनाका लागि एग्रिमेन्ट गरेको रहेछ क्या 6 मन्थका लागि त्यही भएर यो एकाउन्ट रिसिएबल अघि डेबिटमा थियो अब नोट्स रिसिएबल डेबिटमा हुने भयो क्या किनभने नोट्स रिसिएबलको एग्रिमेन्ट भयो नि त कसले पाउनुपर्ने कसको जर्नल बनाउँदैछौँ त हामीहरू बिजी कम्पनीको जर्नल बनाउँदैछौँ क्या बिजी कम्पनीले त पाउनुपर्ने हो नि त ध्यान दिउँ है बिजी कम्पनीले पाउनुपर्ने हो उसले पाउनुपर्ने एकाउन्ट रिसिएबल थियो यो एकाउन्ट रिसिएबल जुन पाउनुपर्ने हो यसको सट्टामा बरु म तँलाई सामा मात्रै होइन यो तिर्न बाँकी पैसा मात्रै होइन ब्याज पनि दिन्छु भनेर एग्रिमेन्ट गरेको हो क्या 10% ब्याज पनि बुझाउने भनेर एग्रिमेन्ट भनेको छ तिर्ने मान्छेले चाहिँ यो सुरुमा चाहिँ एकाउन्ट रिसिएबल पाउनुपर्ने थियो अब यो एकाउन्ट रिसिएबलको ठाउँमा के रिप्लेस भयो त यो एकाउन्ट रिसिएबलको ठाउँमा उसले पाउनुपर्ने के भयो अब नोट्स रिसिएबल भयो तर यो एकाउन्ट रिसिएबल चाहिँ अब घट्यो क्या यो एकाउन्ट रिसिएबललाई चाहिँ नोट्स रिसिएबलले रिप्लेस गरेर यो एकाउन्ट रिसिएबलको ठाउँमा चाहिँ नोट्स रिसिएबल आयो होइन अनि त्यो एकाउन्ट रिसिएबल पाउनुपर्ने चाहिँ घट्यो क्या जम्मा कति थियो 1,30,000 थियो यसरी गर्नुपर्ने हुन्छ है उधारोमा सामान बेचेको रहेछ जम्मा 1,30,000 को 1,30,000 को सामान उधारोमा बेच्दाखेरि पाउनुपर्ने एकाउन्ट रिसिएबल त डेबिट हो नि त एकाउन्ट रिसिएबल एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्थ्यो अब यो एकाउन्ट रिसिएबल पैसा तिर्न टाइममा सकेन भने यो एकाउन्ट रिसिएबलको ठाउँमा बरु म तँलाई ब्याज सहित भुक्तानी गर्छु 6 महिना चाहिँ पर्खिदे भनेको रहेछ त्यही भएर ब्याज सहित भुक्तानी गर्छु भन्यो भने अब उसले नोट्स रिसिएबल पाउनुपर्ने भयो क्या एकाउन्ट रिसिएबलको ठाउँमा के पाउँछ नोट्स रिसिएबल पाउँछ तर यो फेरि एकाउन्ट रिसिएबललाई पनि पाउनु नि पर्ने त देखाउन पाउँदैन नि त यो चाहिँ यसलाई चाहिँ रिप्लेस गरिसक्यो क्या यसलाई घटाएर क्रेडिटमा देखाउनुपर्छ एकाउन्ट रिसिएबल एकाउन्ट यसरी हामीले गर्नुपर्ने हुन्छ अनि हामीले कनेक्सन विथ द नोट्स भनेको छ नि नोट्सको कनेक्सन भन्दैछ हामीलाई जर्नल इन्ट्री बिजी कम्पनी निड्स टु मेक इन कनेक्सन विथ द नोट्स भनेको नोट्सको कनेक्सनसँगको जर्नल इन्ट्री यसरी हामीले बनाउनु पर्यो यहाँभन्दा पछाडि कहिले अन्तिम हुन्छ अरे त क्यालेन्डर इयर कहिले अन्तिम हुन्छ चैतमा अन्तिम हुन्छ नि त माघमा एग्रिमेन्ट भएको रहेछ माघ फागुन चैत भनेको 3 महिनामा हो त्यो 3 महिनाको फेरि ब्याज निकालेर जतिखेर क्यालेन्डर इयर अन्तिम हुन्छ नि यो कम्पनीको खाता अन्तिम गर्ने बेलामा कति ब्याज हुन्छ त्यसलाई एडजस्ट गरिहाल्नु पर्यो क्या 1,30,000 को 10% 13,000
हुन्छ हैन 13,000 को ब्याज निकाल्नु पर्यो कति माघदेखि माघको सुरु अनि माघ फागुन चैत माघ पुरै गन्यो नि त 3 महिनाको ब्याज निकालेर हामीले त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ क्या कसरी त गर्ने त भनेदेखि जम्मा 1,30,000 को 10% ब्याज छ हैन इन्टु यो 10% भनेको 12 महिनाको हो नि त 1,30,000 को 10 इन्टु 3 का मुनि 12 गरेर 3,250 रुपैयाँ हामीले इन्ट्रेस्ट रिसिएबल अहिले त पाउनु पर्नेले बनाउँदैछ नि त हामीले तिर्नुपर्ने अघिको ठिक्क उल्टो छ है अघि चाहिँ नोट्सहरू इन्ट्रेस्टहरू तिर्दाखेरिको हामीहरू जर्नल बनाउँदाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु इन्ट्रेस्ट अन नोट्स पेएबल एकाउन्ट अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एकाउन्ट भनेर लेख्थ्यौँ नि त हैन त तर यहाँनिर चाहिँ प्राप्तकर्ता बीजी कम्पनीले त पाउनु पर्ने हो नि त बीजी कम्पनीले पाउनु पर्ने हो क्या उसले पाउनु पर्ने रेकर्ड राख्छ नि त वर्षको अन्तिममा था पाउनु पर्ने इन्ट्रेस्ट कति भएछ भनेर रेकर्ड राखेको हुन्छ क्या तर पाइसकेको हुँदैन इन्ट्रेस्ट रिसिएबल एकाउन्ट डेबिट भइहाल्यो हैन 3,250 3 महिनाको निकाल्नु पर्यो यो के भएर इन्ट्रेस्ट रिसिएबल भएको हो त इन्ट्रेस्ट रिभेन्यू अथवा इन्कम इन्ट्रेस्ट इन्कम एकाउन्ट भएर क्या ब्याज आम्दानी भएको देखिँदो रहेछ त्यो 3 महिनामा 3,250 भनेर अल इन्कम एन्ड गेन एकाउन्ट क्रेडिट ब्याज भन्ने शीर्षकमा आम्दानी भएको रहेछ यसरी गर्नुपर्ने हुन्छ ल पाउनु पर्नेको अब ड्यु डेट भनेको अन्तिममा गइसकेपछि त यसले पैसा पाउँछ हैन त यो बीजी कम्पनीले त पैसा पाउँछ नि त 6 महिनाको पिरियड सकेपछि त पैसा पाउँछ नि त पैसा पाउँदाखेरि के हुन्छ क्याश एकाउन्ट डेबिट हुन्छ पैसा कति आयो त अब एकछिनमा आउँछ यहाँ पैसा कति आयो भन्ने कुरा क्याश एकाउन्ट डेबिट्स अनि जुन यो नोट्स रिसिएबल अघि पाउनु पर्ने थियो नि पाइसकेपछि यो नोट्स रिसिएबल घटेर क्रेडिटमा जान्छ क्या अहिले पाउनु पर्नेको जर्नल इन्ट्री बनाउँदैछौँ है अघि पाउनु पर्ने नोट्स रिसिएबल थियो त्यो घटेर कतापट्टि जान्छ क्रेडिटमा नोट्स रिसिएबल भनेर जान्छ हैन अनि अघि यो इन्ट्रेस्ट रिसिएबल हामीले पाउनु पर्ने देखाएका थियौँ नि यो पाउनु पर्ने पनि घटेर कतापट्टि जान्छ क्रेडिटमा जान्छ पाउँछ नि त अब टाइम पिरियड सकेपछि त अघि 3 महिनामा पाउनु पर्ने यति छ है भनेर रेकर्ड राखेको छ पाएपछि त त्यो घटेर कतापट्टि जान्छ क्रेडिटमा जान्छ जम्मा 6 महिनामा 3 महिनाको पाउनु पर्ने अघि देखाएको थियो भने अझै 3 महिनाको ब्याज त छ नि त त्यही भएर इन्ट्रेस्ट इन्कम एकाउन्ट फेरि 3 महिनाको ब्याज 3,250 इन्कम हुँदो रहेछ यो सबै जोडेर उसले के पाउँछ क्याश पाउँछ क्या क्याश एकाउन्ट डेबिट भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ ल यति लामो हामीलाई 2 मार्क्समा आउन त नआउला हैन तर तयारी चाहिँ गरिराखौँ ल अर्को पनि भनेको छ अर्को के भनेको छ जर्नल इन्ट्री इजी कम्पनी निड्स टु मेक इन कनेक्सन विथ द नोट्स भनेको छ त्यो नोट्ससित रिलेटेड कनेक्सन भएर हामीले जर्नल इन्ट्री बनाउनु पर्ने छ इजी कम्पनीको बनाउनु पर्ने छ अब इजी कम्पनीको जर्नल इन्ट्री बनाउँछौँ है हामीहरू यहाँ हेरौँ इजी कम्पनीको जर्नल इन्ट्री बनाउँदा अब सुरुमा उसले सामान किन्दाखेरि यस्तो जर्नल हुन्छ क्या यो ध्यान दिउँ है सामान किन्दाखेरि उसको सामान आइहाल्छ हैन गुड्स आउँछ नि त पर्चेज एकाउन्ट डेबिट हुन्छ उधारोमा खरिद गरेको हुन्छ यो इजी कम्पनीले उधारोमा खरिद गरेको हुन्छ टु एकाउन्ट पेएबल हुन्छ नि त एकाउन्ट पेएबल दायित्व हुन्छ अब यो एकाउन्ट पेएबलको ठाउँमा उसले के दिने भयो नोट्स पेएबल दिने भयो क्या उसका लागि त पेएबल हो नि त यो नोट्स पेएबल दिने भयो त्यही भएर उसको दायित्व के भयो नोट्स पेएबल अनि सुरुमा यो एकाउन्ट पेएबल हामीहरूको क्रेडिटमा थियो नि त त्यसलाई केले रिप्लेस गर्यो नोट्स पेएबलले रिप्लेस गर्यो भने यो एकाउन्ट पेएबल घटेर कतापट्टि जान्छ डेबिटमा जान्छ ल यसरी बुझ्नुपर्ने हुन्छ 1,30,000 भयो 1,30,000 भइहाल्यो यहाँनिर यहाँभन्दा पछाडि अब हामीहरू फेरि इन्ट्री गर्छौँ अर्को के दिएको छ जर्नल इन्ट्री भइहाल्यो अब यो चैतमा गएर फेरि यसले इन्ट्री गर्नु पर्यो क्या त्यही अघिकै उल्टो इन्ट्री हुन्छ चैतमा गएर यो तिर्नेको इन्ट्री बनाउँदैछौँ नि त तिर्नेले त के भनेर इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर रेकर्ड राख्छ हैन ब्याज कति रहेछ 3,250 अनि इन्ट्रेस्ट ब्याज तिर्नुपर्ने हो नि त तिरिसकेको छैन तिर्न बाँकी ब्याज 3,250 छ भनेर यसरी इन्ट्री गरेको हुन्छ ल यो अघि पनि हामीले सिकेका थियौँ अघि ब्याङ्कबाट ऋण निकाल्दा पनि त्यो तिर्ने पक्षले बनाउँदाखेरिको जर्नल यस्तै हुन्थ्यो नि त अहिले इजी कम्पनी भनेको तिर्ने पक्ष हो 3 महिनाको ब्याज खर्च देखाउँछ उसले हैन अघि पाउने पक्षको चाहिँ आम्दानी देखिएको थियो त्यसरी गर्नु पर्यो तिर्ने पक्षको चाहिँ खर्च देखाउनु पर्यो क्या इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु इन्ट्रेस्ट अन नोट्स पेएबल अथवा इन्ट्रेस्ट पेएबल एकाउन्ट भनेर लेख्नु पर्यो इन्ट्रेस्ट एक्सपेन्सेस 3 महिनामा ब्याजको खर्च भएछ 3,250 तर दिइसकेको छैन क्या दिन बाँकी नै छ यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर यसरी लेख्नुपर्ने हुन्छ यहाँभन्दा पछाडि अब अन्तिममा गएर तिर्दाखेरिको इन्ट्री पनि त्यही भइहाल्छ अघि सुरुमा नोट्स पेएबल तिर्नुपर्ने थियो तिरेपछि घट्छ अनि ब्याज पनि हामीले 3 महिनाको तिर्न बाँकी थियो त्यो पनि तिरेपछि घट्छ इन्ट्रेस्ट एक्सपेन्सेस पनि जम्मा 6 महिनाको हो नि 6 महिनामा 3 महिनाको यति हो भने बाँकी रहेको 3 महिनाको पनि ब्याज तिर्छ त्यो पनि खर्च भयो टु पैसा के जान्छ टु क्यास एकाउन्ट हुन्छ नि त यसरी हामीहरू गर्छौँ हैन यो लास्ट नम्बरको क्वेसन पनि हामीलाई सजिलो दिएको छ यो पनि तयारी गर्दै जानु होला करेन्ट लायबिलिटिज सेक्सन अफ ब्यालेन्स सिट भनेर भनेको छ नि करेन्ट लायबिलिटिज यहाँबाट करेन्ट लायबिलिटिज भित्र के पर्छ सन्डी क्रेडिटर बिल्स पेएबल एकाउन्ट पेएबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर सबै करेन्ट लायबिलिटिजहरूले हेरेर लेख्ने सबै करेन्ट लायबिलिटिज आइहाल्यो त्यहाँभन्दा पछाडि हामीलाई हैन करेन्ट लायबिलिटिज लेखिसकेपछि हामीलाई भनेको छ नि करेन्ट रेसियो निकाल्नु भनेको छ करेन्ट रेसियो निकाल्ने फर्मुला करेन्ट एसेट्सका भने करेन्ट लायबिलिटिज हुन्छ करेन्ट एसेट्स हामीलाई के दिएको छ त यो क्वेसनमा करेन्ट एसेट्स भनेको सन्डी डेप्टर क्याश इन ह्यान्ड क्यास एट ब्याङ्क हैन एकाउन्ट रिसिएबल बिल रिसिएबल क्लोजिङ स्टक यस्तो करेन्ट एसेट्स हो नि त क्लोजिङ स्टक भनेको इन्भेन्ट्री एउटा दिएको रहेछ हामीलाई 10 लाख रुपैयाँ इन्भेन्ट्री दिएको रहेछ एकाउन्ट रिसिएबल भनेको 11 लाख हैन 10 र 11 लाखले जम्मा कति लाख हुन्छ 21 लाख आउँदो रहेछ हैन करेन्ट लायबिलिटिज डिभाइड बाइ करेन्ट लायबिलिटिज छँदैछ 2.625:1 भनेर हामीले यसरी रेसियो निकाल्यौँ हैन करेन्ट रेसियोको त्यहाँभन्दा पछाडि हामीलाई फेरि भनेको छ कमेन्ट अन लिक्विडिटी पोजिसन भनेको छ क्या तरलता
खाताको अवस्था कस्तो छ भन्दैछ। जहिले पनि करेन्ट रेसियो 2:1 हुनुपर्छ क्या, 2:1। 2:1 भन्दा कम्ती भयो भने त्यो नराम्रो मानिन्छ क्या, किनभने जति दायित्व तिर्नुपर्ने हो नि त्यो दायित्व तिरिसकेर फेरि पनि आधी पैसा चाहिँ उसित उब्रिनुपर्ने हुन्छ क्या। जति एसिड्स छ नि करेन्ट एसिड्स त्यसको आधी मात्रै करेन्ट लाइबिलिटिज हुनुपर्छ। त्यही भएर जहिले पनि करेन्ट रेसियो 2:1 आउनुपर्छ। योभन्दा धेरै आयो भने इनफ पैसा हुन्छ, चलाउने पैसा पनि हुन्छ। त्यहाँभन्दा कम्ती आएको छ भने यो लिक्विडिटी पोजिसन राम्रो मानिँदैन ल। अहिले त बढी नै आएको छ नि त, त्यही भएर हेरौँ त द लिक्विडिटी पोजिसन अफ पोखरा इन्कर्पोरेसन इज गुड बिकज किनकि इट्स करेन्ट रेसियो इज अलमोस्ट 2 टाइम्स भनेको अलरेडी 2 टाइम्स छँदैछ एन्ड स्लाइटली मोर विच रिप्रेजेन्ट द कम्पनी ह्याज इनफ करेन्ट एसिड्स टु पे द सर्ट टर्म डेट भनेको छ क्या। उसित चाहिँ अल्पकालीन दायित्वहरूलाई तिर्ने इनफ पैसा छ भनेर नेपालीबाटै लेख्दा पनि हुन्छ। यो लिक्विडिटी पोजिसन चाहिँ पोखरा इन्कर्पोरेसनको एकदमै राम्रो छ, किनभने यसको करेन्ट लाइबिलिटिज अल्पकालीन दायित्वलाई तिर्ने पैसा चाहिँ उसित पर्याप्त छ, तिरेर पनि योसित निकै पैसा उब्रिन्छ भनेर गर्नुपर्ने हुन्छ ल। यसरी यो तपाईँहरू तयारी गर्दै जानु होला। यो च्याप्टरबाट 2 मार्क्सको लागि विशेष फोकस गर्नु होला, आउन सक्छ।